नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। तेस्रो लगानी सम्मेलन काठमाडौँमा सुरु। लगानीको संरक्षण र नाफाको ग्यारेन्टी गर्ने प्रधानमन्त्रीको लगानीकर्तालाई आश्वासन। अप्ठ्यारो समयमा पनि विश्व बैंक र एसियाली विकास बैंकले नेपालको विकासमा सघाएको पूर्व अर्थमन्त्री महतको भनाई। नेपालमा लगानी गर्न सबै लगानीकर्तालाई आग्रह। विदेशी लगानी भित्राउने नाममा स्वदेशी लगानीलाई व्यवस्था गर्न नहुने उद्योग वाणिज्य महासंघको प्रस्तुति। विदेशी लगानीकर्तालाई रेड कार्पेट बिछ्याएर स्वागत गर्ने उद्घोष। नेपालको ऊर्जा, पर्यटन, पूर्वाधार र सूचना प्रविधिको क्षेत्रमा विदेशी लगानीकर्ताको चासो। कानूनी झन्झट र लगानी मैत्री वातावरण भए लगानी भित्राउन इच्छुक। र ऊर्जा क्षेत्र नै मुलुकको आर्थिक रूपान्तरणको प्रमुख आधार भएको सरकारी दावी। ऊर्जा क्षेत्रमा नीतिगत सुधार गरी लगानी मैत्री वातावरण बनाएको मन्त्रालयको निष्कर्ष। हामी निरन्तर बिजनेस न्यूजमा छौं। शुक्रबारदेखि काठमाडौँमा तेस्रो लगानी सम्मेलन सुरु भएको छ। लगानी सम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक स्थिरता कायम भएको नेपाल लगानीका लागि भर्जिन ल्यान्ड रहेको भन्दै दुविधा नलिकन नेपाल आउन र उच्च सम्भावनाको क्षेत्रमा लगानी गर्न र प्रशस्त नाफा कमाएर सम्मानसहित लाभांश फिर्ता लैजान विदेशी लगानीकर्तालाई आह्वान गर्नुभएको छ। The central task before us is undertake rapid economic transformation. Our immediate goal is to graduate from least developed country status, and the medium term goal is to become a middle income country and achieve sustainable development goals by 2030. To realize this, we need to attain a double-digit growth over the next years. A tentative estimation by the National Planning Commission is the country require an investment of over 97.99 trillion Nepali rupees, about $88.18 billion over the next 5 years. Dear friends, the other key area is infrastructure. Building infrastructure is the government's priority, and our commitment is well reflected in the progress we are making in the sector of vital infrastructures. In terms of infrastructure, we are far better than before. All political forces in the parliament stand together to invite and encourage foreign investment. My message to you all is Nepal is ready for business and investment. We welcome your investment. पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले नेपालमा लगानीका लागि निजी क्षेत्र र वैदेशिक लगानीकर्तालाई प्रशस्त सम्भावना रहेको बताउनु भएको छ। नेपालमा भएका बाह्य लगानीका र निजी क्षेत्रको लगानीमा सञ्चालित परियोजनाहरू त्यसको उदाहरण भएको स्पष्ट पार्नु भएको हो। लगानी प्रवर्धन गर्ने देशलाई लगानीको आवश्यकता छ। आर्थिक वृद्धि गर्नु पर्यो, देशलाई विकासको बाटोमा अझ तीव्र गतिले लम्काउनु पर्यो। त्यो हाम्रो चाहिँ सबैको स्वार्थ हो। नेपाली कांग्रेसले त जहिले पनि यसको पक्षमा बोल्दै आएको छ, काम गर्दै आएको छ। यसको लागि लगानी प्रवर्धन गर्नका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, वैदेशिक क्षेत्रलाई प्रोत्साहन गर्ने, गैर सरकारी क्षेत्र सबै क्षेत्रलाई प्रोत्साहन गर्ने यो नीति हामीले नै सुरु गरेको। एउटा कुरा याद राख्नुहोस्, नेपालमा जहिले पनि लगानी प्रवर्धन गर्ने नीति नै कानुन छ। यो अहिले मात्रै होइन, समय परिस्थिति अनुसार यसलाई चाहिँ अझ थप सुधार गर्दै जानुपर्छ। यसलाई संशोधन, यसमा रिफाइनमेन्ट गर्दै जानुपर्छ। अहिले सरकारले गर्दैछ भने त्यो स्वाभाविकै हो, तर नीति मात्रै पर्याप्त छैन। नीति त हिजो पनि ठिक थियो, त्यही नीतिबाट प्रभावित भएर चाहिँ गएको अधिवेशन माने सम्मेलनमा 14 खरबको लगानी प्रतिबद्धता आएको थियो, तर व्यवहारमा त्यो उत्रेन। त्यसकारण व्यवहारमा उतार्नको लागि व्यवहारिक अप्ठ्याराहरू के छन्? नीति ठिक हुँदा हुँदै पनि कतिपय व्यवहारिक अप्ठ्याराहरू पनि हुन सक्छ। ती व्यवहारिक अप्ठ्याराहरू सुधार गर्नको लागि जस्तो मैले भने हाम्रो चाहिँ अलिकति पूर्वाधार कमजोर छ। आचरण पनि सुधार गर्नु पर्यो, व्यवहार पनि सुधार गर्नु पर्यो। अप्ठ्याराहरू छन् भने त्यसलाई चाहिँ राम्रोसँग अध्ययन गरेर विश्लेषण गरेर
कहाँनिर अप्ठ्यारो छ त्यसलाई सुधार गर्दै जानु पर्यो। अब नीति एउटा बनाएर त्यो मात्रै त पर्याप्त हुँदैन, व्यावहारिक कठिनाइहरू कतिपय हुन्छन्। स्वदेशी लगानीकर्ताहरूले विदेशी लगानीलाई स्वागत गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले विदेशी लगानी भित्र्याउने नाममा स्वदेशी लगानीलाई व्यवस्था गर्न नहुने बताएका हुन्। विदेशी लगानी त हामीलाई चाहिन्छ हैन, किनभने हाम्रो आर्थिक वृद्धि दरलाई अझ बढाउनको लागि विदेशी लगानी हामीलाई आवश्यक छ। तर त्यो भन्दै गर्दाखेरि स्वदेशी लगानीलाई कुनै पनि तरिकाले डिसएडभान्टेजमा राख्नु हुँदैन। र हामीले के भनेका छौँ भने जुन सुविधा एउटा जुन विदेशी लगानीकर्तालाई दिएको छ त्योभन्दा कुनै पनि हालतमा कम सुविधा स्वदेशी लगानीमा हुनु हुँदैन, बरु केही न केही स्वदेशी लगानीलाई बढी नै हामीले दिनुपर्छ। कृषिको कुरा गर्दा केमा जानुपर्छ भन्दा अब हाई भ्याल्यु प्रडक्ट्सतिर जाँदाखेरि राम्रो हुन्छ र फ्रुट्सहरू आदि इत्यादि चिजको प्रोसेसिङ प्लान्ट्सहरू राख्दाखेरि राम्रो हुन्छ, जसको लगानीको लागि हामीले फरेन इन्भेस्टरको टेक्नोलोजी र मनी हामीले ल्याउँछौँ। सबभन्दा पहिले आफ्नो पोलिसीलाई ठिक गर्नु पर्यो र वान विन्डो सिस्टमको हामी सधैँ कुरा गर्छौँ। हामी स्वदेशी लगानीकर्तालाई पनि वान वे सिस्टम, वान विन्डो सिस्टम चाहिन्छ। यस्तै गरेर विदेशी लगानीकर्तालाई पनि आफ्नो लगानी यहाँ राख्दाखेरि एउटा सुरक्षा र एउटा चाहिँ वान विन्डो झन्झटिलो प्रोसिजरबाट नजाओस् भन्ने कुरामा चाहिँ सरकार गम्भीर भएको हामीले पाएको पनि छौँ र लगानी गर्नको लागि वान विन्डो सिस्टमको व्यवस्था पनि गरिएको छ। अहिलेको लगानी सम्मेलनबाट एउटा जुन हिसाबको उत्साह थपिन्छ त्यसमा यो अहिले प्रस्तुत गरिएका 75-77 वटा प्रोजेक्ट्सको मात्रै कुरा होइन, नेपालका लगानीकर्ताहरूसँग मिलेर काम गर्ने एउटा वातावरण बन्न सक्छ र विदेशीहरूले अहिले हामीले दिएका प्रोजेक्ट्सहरू बाहेक पनि उद्योग धन्दा विशेषतः स्वास्थ्य, शिक्षा र उत्पादनशील क्षेत्रमा लगानी बढाउनको लागि एउटा अवसर हो। हामी त्यसको सदुपयोग गर्न प्रयत्न गरिरहेका छौँ। जुन हिसाबका विगतमा कहिल्यै पनि नआएका ठुला टेक्नोलोजी कम्पनीहरू पनि यो पटक नेपालमा आएको छन्। त्यसकारणले यसलाई एउटा असल सुरुवातको रूपमा र असल व्यावसायिक वातावरण बन्दै गएको मेसेज चाहिँ अन्तर्राष्ट्रिय जगतमा गएको रूपमा मैले बुझेको छु। बिजनेस न्यूजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। सरकारले आयोजना गरेको तेस्रो लगानी सम्मेलनमा सहभागी विदेशी लगानीकर्ताहरूले नेपालको ऊर्जा, पर्यटन, पूर्वाधार र सूचना प्रविधिको क्षेत्रमा चासो व्यक्त गरेका छन्। उनीहरूले कानुनी झन्झट र लगानी मैत्री वातावरण मिलाउनु पर्नेमा जोड दिएका छन्। To see right from the airport people received with smile and with urge showing that we are ready to do anything for us. Even there were students which were also welcoming us with smiling and welcoming and confident smiles. That everybody believes that this Nepal is a new country. It has emerged, this Nepal as a new country has emerged from decades of conflict, has gone through political transition, has recovered from the 2015 earthquake and the 2017 floods, is resilient, and on its way to become a middle-income country. In the Asia-Pacific region, ADB has supported and also witnessed the fast growth of developing economies of the region. As 2017 ADB study on meeting Asia's infrastructure investment needs found that the countries that grow faster had a higher infrastructure investment related to the GDP. ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले ऊर्जा क्षेत्र नै मुलुकको आर्थिक रूपान्तरणको प्रमुख आधार भएकाले सरकारले यस क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेको बताउनु भएको छ। Demand for energy is increasing globally. Despite efforts to develop clean sources of energy, fossil fuel is still a dominant source of energy. In this region, large numbers of people are yet to have access to electricity. If properly harnessed, Nepal's potential for hydropower development can make a difference in correcting the energy supply situation in the region. I must tell you that we are keen on promoting the public-private partnership model in various forms. To this front, we have already announced a program called People's Hydropower Program to develop significant number of projects with a modality that ensures intense public participation.
requirement of equity investment as well as debt financing for these projects will be substantial. As you know, one of the objectives of this summit is to showcase potential projects in the different sectors. As I said earlier, the government is moving ahead with ambitious targets in the power sector. In fact, our plans and programs are almost taking the shape of campaign for aggressively harnessing Nepal's hydropower resources. On behalf of my ministry and the government of Nepal, I urge you to be a part of this campaign in whatever way you can. बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। तेस्रो लगानी सम्मेलन काठमाडौँमा सुरु, लगानीको संरक्षण र नाफाको ग्यारेन्टी गर्ने प्रधानमन्त्रीको लगानीकर्तालाई आश्वासन। अप्ठ्यारो समयमा पनि विश्व बैंक र एसियाली विकास बैंकले नेपालको विकासमा सघाएको पूर्व अर्थमन्त्री महतको भनाई, नेपालमा लगानी गर्न सबै लगानीकर्तालाई आग्रह। विदेशी लगानी भित्राउने नाममा स्वदेशी लगानीलाई व्यवस्था गर्न नहुने उद्योग वाणिज्य महासंघको प्रस्तुति, विदेशी लगानीकर्तालाई रेड कार्पेट बिछ्याएर स्वागत गर्ने उद्घोष। नेपालको ऊर्जा, पर्यटन, पूर्वाधार र सूचना प्रविधिको क्षेत्रमा विदेशी लगानीकर्ताको चासो, कानूनी झन्झट र लगानी मैत्री वातावरण भए लगानी भित्राउन इच्छुक। र ऊर्जा क्षेत्र नै मुलुकको आर्थिक रूपान्तरणको प्रमुख आधार भएको सरकारी दावी, ऊर्जा क्षेत्रमा नीतिगत सुधार गरी लगानी मैत्री वातावरण बनाएको मन्त्रालयको निष्कर्ष। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नबिर्सनुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै तपाईले हामीलाई मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।